सदा परिभमग्नमभीष्टदोहं तीर्थास्पदं शिवभिरिञ्चिनुतं शरण्यं भ्रीत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुष एकता शान्ति र संस्कारको सम्वाह कालीका हजीमा ज्योतिष विज्ञान कार्यक्रमहरू बस्नुभएका समाधानीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिषको हिन्दूप्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ लगभग आजको पञ्चाङ्गतर्फ दुई हजार सतहत्तर साल फाल्गुन महिनाको बिस गते आज गुरुबार र फाल्गुन कृष्ण पक्षको सस्कृतिथि विशाखा नक्षत्र ध्रुवयोग गरनन्द आदियोगमा पर्वत योग रहेको छ भने तुला राशिमा चन्द्रमा बनाइरहेका छन् दिनमान दिनमान उन्तिस गड़ी पाँच बेला सूर्य बिहान छ बजेर सत्ताइस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर पाँच मिनटमा हुनेछ यो तर आजको पञ्चाङ्ग लागको राशिफलतर्फ मेष राशि मेष राशि नै तपाईँको लागि पराक्रम रहनेछ पतिपत्नीमा सहरता प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको योग ग्रहले बनाइरहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ वृष राशि षष्ठमे चन्द्रमाका कारण कार्यहरू बुझिदो रहनेछन् अनावश्यक लगानी फर्न सक्छ मनमा तनाव चञ्चलता अस्थिरता र उद्वेगता जस्तो अवस्था प्राप्त भएको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मिथुन राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नेछ ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुशी र सुखी रहनेछ दिन शुभ पर्द रहेको छ कर्कट राशि मित्रहरूको विश्वासपर्दा कार्य उजन पर्न सक्छन् अनावश्यकको लगानी फर्न सक्छ घर जग्गा का भूमि सम्बन्धी कारोबारमा केही समस्या जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्टदेवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ सिंह राशि पराक्रम बन्ने छ दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ वाहन यान पशु चौपाय कृषि कामहरू र आर्थिक आमदानीबाट वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुख रहेको छ कन्या राशि बाढी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले बोले गरेका कारणले सही मूल्य प्राप्त गर्न सक्नुहुन्छ मृत्युजन र सही प्राप्तिका सहयोग प्राप्तिका कारण तपाईँका आर्थिक उन्नतिमा वृद्धि भएर जाने भएको हुनाले दिन शुभ रहेको छ तुल राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन् माङ्गलिक कार्य सम्पादन भइरहनेछन् बौद्धिक दक्षतामा वृद्धि रहनेछ दिन शुभ पर्दो रहेको छ वृश्चिक राशि व्यय चन्द्रमा रहेका छन् खर्चका घरहरूको वृद्धि हुनेछ अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र कार्य अवरोध जस्तो उग्रहले बनाइरहेको छ इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ धनु राशि लाभ र विजयको योग प्राप्त भएको छ तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन् व्यापार विदेशबाट समुचित लाभ रहनेछ दिन शुभ पर्दो रहेको छ मकर राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नति बढुवा रहनेछ माता पिताको आशीर्वाद प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ भने लगानीका मार्गहरू सफल रहेका छन् दिन शुभ पर्दो रहेको छ कुम्भ राशि भाग्योदयको दिन रहेको छ धार्मिक द्वारा सम्मानित बन्नु छ ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको आर्थिक उन्नतिमा वृद्धि भएर जानेछ दिन शुभ पर्द देखिन्छ मीन राशि अष्टमस्त चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन् अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र कार्यमा विलम्बता जस्तो यो ग्रहले बनाइरहेको छ इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ इतरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सद्कामनाका साथ हामी हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वच्रै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ पुनः यसै समयमा हाजिरहनेछु सर्वे भन्तु सुने सर्वे सन्तु निरा रामया सर्वे भद्राणा पश्यन्तु मासित दुखभाग जन ओम् शान्ति हि ओम शान्ति हि ओम शान्ति